यो कविता चाहिँ एउटा 7 वर्षको बालकले आफ्नो आमालाई हिजोसम्म आमाको छातीबाट दूध खाइराथ्यो पिइराथ्यो आज उसले आमाको लासलाई दागबत्ती दिनु पर्दाखेरि त्यो बच्चाभित्र के बित्द छ उसले कसरी भोग्यो त्यस्तो दुखान्त पीडाको क्षणलाई यो कविताले त्यसलाई दर्शाउँछ मसात बे सुखो थिए अबोध बाल गई थी कुनै कुरा थिए न था ममस्त नीद माथिए मलाई घचे घच्या नजीक बागमती
बगेर फुल फुलाउँथिन् म सान घाट मायता उती जति जना थिए उनै त सुख गर्दथे उनै त घुक गर्दथे आवाज रूपई हुई रभा